इरान एक समयमा राजतन्त्रात्मक मुलुक थियो। राजतन्त्रको समयमा इरानले आधुनिकता र विकासलाई विशेष जोड दिएको थियो। तर यही आधुनिकता र शिक्षामा भएको विकास र उदारताको विरोधमा इरानको परम्परावादी तथा धार्मिक गुरु तथा विभिन्न संघ संगठनहरू विरोधमा उत्रिए। यही विरोध अन्तत विशाल आन्दोलनमा परिणत हुन गयो। सो आन्दोलनले इरानलाई अस्त व्यस्त बनायो। अन्तत आन्दोलन भएको 1 वर्ष भित्र नै इरानको राजतन्त्र सदाको लागि अन्त्य भयो। इरानको नयाँ राजतन्त्र कसरी सुरु भयो? के कारणले आन्दोलन राजतन्त्र विरोधी बन्न गयो? इरानको राजतन्त्रको अन्त्य कसरी भयो? यस बारे आजको कार्यक्रममा विस्तृत चर्चा गर्नेछौं। आजको यो कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक एसएस ज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गर्दै यो कार्यक्रम तयार गरिएको छ। विश्वास छ सदा झै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालदेखि करिब 3000 किलोमिटर टाढा मध्य पूर्वमा अवस्थित एक महत्वपूर्ण राष्ट्र नै इरान हो। यस राष्ट्रको पूर्वमा पाकिस्तान, अफगानिस्तान र तुर्कमेनिस्तान, उत्तरमा क्यास्पियन सागर, अजरबैजान र आर्मेनिया, पश्चिममा टर्की र इराक र दक्षिणमा इरानको खाडी रहेको छ। 16,48,195 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो देशको राजधानी तेहरान हो। हालको इरान राज्य प्राचीन कालदेखि नै पर्सियाको नामले परिचित थियो। सदियौंसम्म मध्य पूर्वमा अवस्थित पर्सिया राज्यले निकै उतार चढावको सामना गर्नु पर्यो। त्यसैले पनि पर्सियाको इतिहास धेरै नै जटिल बन्न गएको छ। पर्सियामा विभिन्न कालमा भिन्न भिन्न राजवंशहरूले राज्य गरेका थिए। विशेष गरी 16औं शताब्दी ताका सफाभिद राजवंश, 18औं शताब्दी ताका कजार राजवंश र 20औं शताब्दीमा पहलवी राजवंशहरूले पर्सियामा राज्य गरे। 19औं शताब्दीको सुरुवात ताका पर्सियामा रुसको प्रभाव तीव्र रूपमा बढ्न गयो। रुसले बिस्तारै पर्सियाको मुख्य भूभागहरूमाथि आफ्नो प्रभुत्व जमाउन थाल्यो। यसैको प्रतिरोध स्वरूप सन् 1828 मा पर्सियाले रुसको विरुद्ध युद्ध सुरु गर्यो। तर सो युद्धमा पर्सियाको नराम्ररी हार भएपछि पर्सियाले बाध्य भएर रुससँग एक सन्धि गर्नु पर्यो। सो सन्धि अनुसार पर्सियाले आफ्नो केही भूभागको अधिकार रुसलाई सुम्पिनु पर्यो। यसरी रुसले आफ्नो प्रभाव क्षेत्र मध्य पूर्वमा बढाउन थालेपछि बेलायत निकै सशंकित हुन गयो। विशाल साम्राज्यमा एक छत्र राज गरिरहेको बेलायतको लागि रुसको उपस्थितिले निकै चिन्ता बढाइरहेको थियो। यसपछि बेलायतले पनि बिस्तारै अफगानिस्तान हुँदै मध्य पूर्वमा आफ्नो प्रभाव बढाउँदै लैजाने योजना बनाउन थाले। बेलायतले अफगानिस्तानमा आफ्नो प्रभावलाई बलियो बनाएपछि मध्य पूर्वमा आफ्नो उपस्थितिलाई सुधार गर्न पर्सियासँग विभिन्न सम्झौताका प्रस्तावहरूलाई अघि सारे। यसरी पर्सियामा रुस र बेलायतले आफ्नो प्रभुत्व कायम गर्न हानाथाप गर्न थाले। बेलायतले पर्सियासँग रेल बाटो, खनिज उत्खनन तथा सुर्तीको व्यापारमा एकाधिकार कायम गर्न सफल भयो। यस अर्थमा रुसको प्रभाव पर्सियामा कम हुन गयो। तर पनि रुसले पर्सिया माथिको हस्तक्षेपलाई भने कायम नै राख्यो। तत्कालीन समयमा पर्सियामा कजार राजवंशहरूले राज्य गर्दथे। सन् 1896 मे 1 तारिकको दिन राजा नसिर अल दिन कजारको हत्या भयो। उनको हत्या भएपछि उनका छोरा मुजफ्फर अल दिन कजार पर्सियाका नयाँ राजा भए। राजा मुजफ्फर अल दिन अत्यन्त विलासी स्वभावका थिए। पर्सियाले पहिलेदेखि नै आर्थिक संकट झेलिरहेको र सरकारी स्तरबाट राज्यको सम्पत्तिको दुरुपयोग भइरहेकोले पर्सियामा आर्थिक संकट स्पष्ट रूपमा देखिन थाल्यो। यसका लागि राजाले रुस, बेलायत तथा फ्रान्सबाट ऋणहरू लिए।
तर पनि पर्सियाको जीवनस्तर माथि उठ्न सकेन। आर्थिक संकट बढ्दै गएपछि पर्सियाले खनिज उत्खनन सम्बन्धी एकाधिकार बेलायतलाई सुम्पियो। त्यस्तै रुससँग पनि व्यापार सम्बन्धी विभिन्न सन्धिहरू भयो। यस प्रकार पर्सियाको अर्थतन्त्र बाह्य देशको हातमा पर्न गयो। यसले पर्सियाको अवस्थालाई दयनीय बनाउँदै लग्यो। बढ्दो गरिबी, शिक्षा, स्वास्थ्य तथा न्यून आर्थिक वृद्धिको कारण जनताहरूमा आक्रोश बढ्न थाल्यो। उनीहरूले सरकारी निकायको खुलेर विरोध गर्न सुरु गरे। यसैका फलस्वरूप देशभरिका जनताहरू सडकमा उत्रिए। देशका विभिन्न संघ संगठनहरूले आन्दोलनलाई अझ सशक्त बनाउँदै लगे। तर तत्कालीन राजा मुजफ्फर अल दिन कजारले जनताको मागलाई सम्बोधन गर्नुको सट्टा दबाउने रणनीति लिए। यसले झन देशमा अराजकता फैलियो। सन् 1905 मा जापान र रुस बीच भएको युद्धमा रुसको नराम्ररी हार भयो। यो हार पछि रुसका जार शासकको विरोधमा आम रसियाली जनताहरू आन्दोलनमा होमिए। यसैको प्रभाव बिस्तारै पर्सियामा पनि पर्न गयो। पर्सियाका जनताहरू पनि राजा मुजफ्फर अल दिन कजारको विरुद्धमा आन्दोलनलाई अझ सशक्त बनाउँदै लगे। यसैको फलस्वरूप सन् 1906 मा पर्सियामा एक ऐतिहासिक परिवर्तन भयो, जसलाई पर्सियन कन्स्टिट्युसनल रिभोल्युसन पनि भन्ने गरिन्छ। यस अन्तर्गत पर्सियाको संसद मजलिसले नयाँ संविधानको प्रारूप तयार पार्यो। सो संविधानको मस्यौदामा संवैधानिक राजतन्त्र, 2 सदनात्मक व्यवस्थापिका, सदनप्रति मन्त्रीहरू जवाफदेही हुने, जनताको मौलिक अधिकार, प्रेस स्वतन्त्रता आदिलाई संविधानमा महत्वपूर्ण स्थान दिइयो। यसका साथै पर्सियामा शिया इस्लामलाई राष्ट्रिय धर्मको रूपमा स्थापित गरियो। यसरी पर्सियामा नयाँ संविधान बनेको केही महिना पछि नै अर्थात सन् 1907 जनवरी 3 तारिकको दिन कजार राजवंशका राजा मुजफ्फर अल दिन कजारको हृदयघातको कारण मृत्यु भयो। उनको मृत्युपछि उनका छोरा मोहम्मद अली शाह कजार पर्सियाका राजा भए। राजा मोहम्मद अली शाह कजार सुरुदेखि नै नयाँ संविधानको विरोधमा थिए। उनले राष्ट्रिय संविधान सभालाई विघटन गर्दै सो सभाद्वारा पारित भएका संविधानका बुँदाहरूलाई पनि खारेज गरे। यसपछि राजतन्त्रलाई राज्यको शक्ति केन्द्रको रूपमा स्थापित गर्दै देशको शासनभार आफ्नो हातमा लिए। राजा मोहम्मद अली शाह कजारको सो कदमको विभिन्न संघ संगठनहरूले विरोध गरे। जनताद्वारा गरिएको विरोधले बिस्तारै आन्दोलनको रूप लिन गयो। पर्सियामा रहेका तुर्कहरूको संगठन योङ टर्किसले पनि सरकारको सो कदमको घोर भत्सना गर्दै आन्दोलनमा होमिए। यसपछि अन्य संघ संगठनहरू पनि सो आन्दोलनमा बिस्तारै समाहित हुँदै गए। अन्ततः यसले एक सशक्त आन्दोलनको रूप लिन गयो। देशभरि नै फैलिएको सो आन्दोलनलाई दबाउन राजा मोहम्मद अली शाह कजारले निकै प्रयत्न गरे, तर सकेनन्। अन्ततः सन् 1909 ताका विद्रोहीहरूले राजधानी तेहरानलाई आफ्नो कब्जामा लिए। राजा मोहम्मद अली भागेर रुसी राजदूतावासमा शरण लिन पुगे। यसपछि पर्सियाको संसदलाई जनताले नै स्थापित गराएपछि सन् 1909 जुलाई 16 तारिकको दिन सो संसदद्वारा राजा मोहम्मद अली शाह कजारलाई राजाबाट बर्खास्त गरियो। पर्सियाका 500 जना प्रतिनिधि रहेको सो संसदले बर्खास्त गरिएका राजा मोहम्मद अली शाह कजारका 11 वर्षीय छोरा अहमद शाह कजारलाई पर्सियाको नयाँ राजा बनाए। राजा बनेका अहमद शाह कजार नाबालक भएकाले उनका काका अली रेजा खान अजुद उल मुल्कलाई उनको संरक्षक बनाइएको घोषणा गरियो। नयाँ राजाको घोषणा पछि पर्सियामा केही शान्ति भए तापनि विदेशी हस्तक्षेप भने रोकिएन। रुस र जर्मनीले समय समयमा पर्सियामाथि विभिन्न न्यूमा हस्तक्षेप गरिरहे। यस्तैमा सन् 1914 जुलाई 21 तारिकको दिन अहमद शाह कजारले आफ्नो उमेर पुगेका कारण औपचारिक रूपमा राज्यरोहण गरे। यसपछि भने राजा बनेका अहमद शाह कजारले प्रत्यक्ष रूपमा राज्य सञ्चालन गर्न थाले।
तर यही समयमा नै प्रथम विश्वयुद्धको सुरुवात भएकोले रूस र बेलायतले पर्सियालाई युद्ध मैदानको रूपमा उपयोग गरे। यसमा राजा अहमद शाह कजार निरीह जस्तै बन्न गए। सन् 1917 का विश्व रंगमञ्चमा एक नयाँ शक्तिशाली साम्यवादी राष्ट्रको रूपमा रूसको उदय भयो। जार शासनलाई अन्त्य गरेका साम्यवादीहरूले आफ्नो प्रभावलाई विस्तार गर्न क्यास्पियन सागर हुँदै पर्सियाको उत्तरी क्षेत्रहरूमा हस्तक्षेपको नीतिलाई कडाईका साथ पालना गरे। यसका साथै पर्सियामा पनि साम्यवादी विचारधाराको विकास हुँदै गयो। यसलाई नियन्त्रण गर्न राजा अहमद शाह कजार असफल रहे। पर्सियाका राष्ट्रवादीहरूलाई पनि रुसी साम्यवादीहरूले सहयोग गरेपछि पर्सिया अस्तव्यस्त बन्न गयो। पर्सियाको अवस्था झन नाजुक बन्दै गयो। विदेशी शक्तिहरूले पनि पर्सियाका विभिन्न स्थानहरूमा हस्तक्षेप गर्दै आफ्नो अधीनमा राख्ने अभियानलाई तीव्र रूपमा अघि बढाए। यसरी इरानका राजा अहमद शाह कजार एक निरीह र कमजोर बन्दै गए। सन् 1920 सम्म आइपुग्दा राजा अहमद शाह कजारले पर्सियाको राजधानी तेहरान बाहेक अन्य क्षेत्रहरूमा आफ्नो पकड गुमाउन पुगे। यस प्रकार देश एक कठिन मोडबाट गुज्रनु पर्यो। यही समयमा अर्थात सन् 1921 फेब्रुअरी 21 तारिखको दिन पर्सियाका सैनिक जनरल रेजा खान पहलवीले एक रक्तहीन सैनिक coup मार्फत सत्ता आफ्नो हातमा लिए र उनी पर्सियाको नयाँ प्रधानमन्त्री बने। जनरल रेजा खान पहलवीले बेलायतको सहयोगमा नै coup गर्न समर्थ भए तापनि उनले रूससँगको सम्बन्धलाई पनि उत्तिकै प्राथमिकता दिए। यसपछि सन् 1925 अक्टोबर 31 तारिखको दिन प्रधानमन्त्री रेजा खानको दबावमा पर्सियाको संसदद्वारा तत्कालीन राजा अहमद शाह कजारलाई राजाबाट हटाइयो। यसरी पर्सियामा कजार राजवंशको अन्त्य हुन गयो। कजार राजवंशको अन्तिम राजा अहमद शाह कजारको विदेश पलायनसँगै प्रधानमन्त्री बनेका रेजा खानले आफू नै पर्सियाको राजा भएको घोषणा गरे। यसका साथै रेजा खानले आफ्नो वंशलाई पहलवी वंश नाम राखेर पर्सियाको मयूर सिंहासनमा आसीन भए। यस प्रकार पर्सियामा कजार राजवंशको अन्त्य भएसँगै पहलवी राजवंशको सुरुवात भयो। कतिपय लेखक तथा इतिहासकारहरूका अनुसार सुरुवातका जनरल रेजा खान पहलवीले पर्सियालाई गणतन्त्र बनाउने विचार गरेको भए तापनि पछि सो विचारलाई त्याग्दै आफै राजा भएको घोषणा गर्न पुगे भनी उल्लेख गरेका छन्। रेजा खान पहलवी राजा भएपछि पर्सियालाई आधुनिक राष्ट्र बनाउन विभिन्न कार्य योजनाहरूलाई अघि बढाए। उनले देशको विकासको लागि ठूलठूला राजमार्ग तथा रेलवेहरूको निर्माणमा विशेष जोड दिए। पर्सियाको अर्थतन्त्रलाई बलियो बनाउन उनले अमेरिकी आर्थिक विशेषज्ञहरूलाई देशभित्र बोलाई देशको आर्थिक स्थितिलाई सन्तुलनमा ल्याउन विशेष पहल गरे। त्यस्तै जर्मन डाक्टर लिन्डनलोटलाई बोलाएर नेशनल बैंकको स्थापना पनि गरे। यसपछि पर्सियालाई नोट छाप्ने अधिकार प्राप्त भयो। जर्मनीले पनि पर्सियाको उद्योग तथा व्यापारमा विशेष सहयोग गरे। विशेष गरी पर्सियाको तेल कम्पनीहरूलाई व्यवस्थित पार्दै कम्पनीको रोयल्टी बढाउने, व्यक्तिगत पुँजी प्रवाह गर्ने, श्रमजीवीहरूको कल्याण गर्ने, संचार संसाधनको निर्माण तथा हवाई क्षेत्रको विकास जस्ता कार्यहरूलाई राजा रेजा खान पहलवीले प्राथमिकताका साथ अघि बढाए। यसले बिस्तारै पर्सियाका जनताहरूको जीवनस्तरमा क्रमिक सुधार हुन थाल्यो। सन् 1930 सम्म आइपुग्दा राजा रेजा खान पहलवीले शिक्षाको क्षेत्रमा अभूतपूर्व परिवर्तन गरिदिए। उनले आधुनिक शिक्षामा जोड दिँदै धार्मिक शिक्षा हटाइदिए। देशभित्र नै शिक्षित समाज निर्माण गरी विदेशीहरूले चलाएको स्कुल, मिशनरी तथा युरोपीय शिक्षकहरूलाई हटाई स्थानीयहरूलाई नियुक्त गरिदिए। यसपछि सन् 1935 मा तेहरान विश्वविद्यालयको स्थापना गरे। यसका साथै इरान एकेडेमी अफ लिटरेचर, नेशनल रेडियो तथा स्टेशनहरूको स्थापना, परम्परादेखि नारीले लगाउने बुर्काको अनिवार्यतालाई खारेज गर्नुको साथै महिला शिक्षा तथा महिला अधिकारमा विशेष पहल गरे। यस प्रकार
पर्सियालाई एक आधुनिक युगमा प्रवेश गराउन हर सम्भव प्रयत्न गरिरहे। सन् 1935 ताका नै राजा रेजा खान पहलवीले विदेशी प्रतिनिधि तथा लीग अफ नेशनलाई पर्सिया राष्ट्रको नाम इरान राख्न अनुरोध गरे। यसपछि विश्व स्तरमा नै पर्सियालाई इरानको नामबाट प्रचारित गरिन थाल्यो र बिस्तारै इरान एक लोकप्रिय नाम बन्न गयो। राजा रेजा खान पहलवीको इरानलाई धर्मनिरपेक्ष र आधुनिकीकरणतर्फ लगिरहेको कार्यलाई भने इरानकै परम्परावादी तथा धार्मिक गुरुहरूले सहर्ष स्वीकार गर्न सकेनन्। विशेष गरी धार्मिक तथा परम्परावादीहरूले महिला शिक्षा तथा महिलाहरूले बुर्कालाई त्याग गर्नुपर्ने जस्ता राजाका कार्यहरूको घोर विरोध गर्न थाले। बुर्का नलगाइएका महिलाहरूको सार्वजनिक स्थानहरूमा अपमान गर्न थाल्यो। यसले देशमा अस्थिरता कायम गर्यो। एक प्रकारको धार्मिक द्वन्द्वको स्थिति देखा पर्यो। यस्तैमा दोस्रो विश्व युद्ध सुरु भयो। इरानले दोस्रो विश्व युद्धमा तटस्थ नीति अपनाउने घोषणा गर्यो। रुसले आफ्नो सैनिक शक्तिको बलमा इरानको उत्तरी क्षेत्रका धेरै जसो भूभागहरूमाथि कब्जा गरे। बेलायतले पनि जर्मनीसँग युद्ध गर्न इरानको दक्षिणी क्षेत्रमा आफ्ना सैनिक क्याम्पहरू बनाउन सुरु गर्यो। यसले इरानलाई अलग थलग बनाइदियो। इरानको राजधानी तेहरानको आकाशमा रुसी सैन्य हवाई जहाज उड्न थालेपछि इरानी जनताहरूको संकट झन बढ्न थाल्यो। युद्धको मारले इरानमा खाद्य संकट बढ्न गयो। इरानका सैनिकहरूमा पनि विचलनको स्थिति देखा पर्यो। यसरी रुस र बेलायतलाई सहयोग नगरेको आरोप लगाई बेलायतले रेजा खान पहलवीलाई इरानको राजाबाट हटाई सन् 1941 सेप्टेम्बर 16 तारिकको दिन उनका 21 वर्षीय छोरा मोहम्मद रेजा पहलवीलाई इरानको नयाँ राजा बनाइयो। यसपछि बर्खास्त गरिएको राजा रेजा खान पहलवी मरिसस हुँदै दक्षिण अफ्रिकामा निर्वासित जीवन बिताउन बाध्य भए र अन्ततः सन् 1944 जुलाई 26 तारिकको दिन उनको मृत्यु भयो। राजा बनेका मोहम्मद रेजा शाह पहलवीले पनि दोस्रो विश्वयुद्ध चलिरहेकोले खासै इरानमा आफ्नो पकडलाई बलियो बनाउन सकेनन्। इरान विदेशी सेनाहरूको अखाडा बन्न गएकोले पनि राजाको अधिकार सीमित पारिएको थियो। यसका साथै सन् 1942 जनवरी 29 तारिकको दिन बेलायत र रुससँग त्रिपक्षीय सन्धि गरेर इरानले बेलायती र रुसी फौजलाई सबै प्रकारको सुविधाहरू प्रदान गरिदिए। सो सन्धिमा युद्ध समाप्त भएको 6 महिना भित्र नै सबै बाह्य सैनिकहरू फिर्ता लगिने र इरानलाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने भनी सम्झौता भयो। सन् 1946 मार्च ताका दोस्रो विश्वयुद्धको समाप्ति पछि बेलायतले आफ्ना सेनालाई इरानबाट फिर्ता लगे पनि रुसले फिर्ता गरेन। यसरी इरानको स्वतन्त्रता तथा सार्वभौममाथि दोस्रो विश्वयुद्ध पछि पनि बाह्य हस्तक्षेपको कमी हुन सकेन। तर पनि राजाले इरानको आर्थिक, सामाजिक तथा राजनीतिक सुधारमा महत्वपूर्ण भूमिकाको निर्वाह गर्न सफल भए। राजा मोहम्मद रेजा पहलवीले आधुनिक इरानको परिकल्पना गरे तापनि इरानका धार्मिक संगठन तथा धर्मगुरुहरूबाट भने सधैँ असहयोगको सामना गर्नु पर्यो। यो असहयोगबाट बिस्तारै विरोधका स्वरहरू गुन्जन थाल्यो। यसले अन्ततः आन्दोलन निम्त्यायो। यसरी देशको स्थिति नाजुक भएपछि राजा मोहम्मद रेजा पहलवीले निर्वाचनद्वारा शक्तिशाली सरकारको निर्माणको घोषणा गरे। यसपछि सन् 1951 मा इरानमा आम निर्वाचन सम्पन्न भयो। यही निर्वाचनबाट शक्तिशाली प्रधानमन्त्री बनेका मोहम्मद मोसादेगले आफ्नो सरकारको गठन गरे। उनले सर्वप्रथम देशको तेल उत्पादनलाई राष्ट्रियकरण गरिदियो। यसले इरानको तेल उत्पादनमा एकाधिकार पाएको बेलायती कम्पनीहरू विरोधमा उत्रिए। यो कार्यबाट विचलित भएको बेलायतले अमेरिकी सहयोगमा मोसादेगको सरकारलाई हटाई पुनः राजा मोहम्मद रेजा पहलवीलाई सर्वोच्च शक्ति सहितको राजतन्त्र स्थापित गरिदिए।
मोहम्मद रेजा पेल्वी शक्तिशाली राजा भएपछि उनी इरानको विकासमा होमिए। देशको आर्थिक विकासमा विशेष जोड दिएका राजा मोहम्मदले थोरै समयमा नै इरानलाई केही सुधार गर्न सक्षम भए। तेल उत्पादनबाट पनि इरानले आफ्नो अर्थतन्त्रलाई बलियो बनाउँदै लग्यो। देशको शिक्षा क्षेत्रको विकासमा अहम भूमिका निर्वाह गर्न सफल भयो। पश्चिमी देश विशेष गरी अमेरिकासँगको सम्बन्धमा निकै नजिकपना हुन गयो। तर राजा मोहम्मद रेजा पहलवीको आर्थिक, सामाजिक तथा शैक्षिक सुधारलाई पश्चिमीकरण गरेको आरोप लगाउँदै इरानका परम्परावादी तथा धार्मिक गुरुहरूले विरोध गर्न सुरु गरे। बिस्तारै सो विरोध भौतिक रूपमा आन्दोलनमा परिणत हुन गयो। यो आन्दोलनलाई तत्कालीन धार्मिक गुरु अयतुल्ला रुहोल्लाह खोमेनीले नेतृत्व गरिरहेका थिए। यसरी देशमा भइरहेको अशान्ति र अस्तव्यस्तताले इरानको आन्तरिक राजनीति झन नराम्ररी बिथोलिन पुग्यो। देशभरि नै बढ़िरहेको आन्दोलनका कारण राजा मोहम्मद रेजाले देशमा शान्ति कायम गर्न धरपकड सुरु गर्न थाले। यसै ताका आन्दोलनकारी नेता अयतुल्ला रुहोल्लाह खोमेनीलाई पनि पक्रेर जेल चलान गरियो। जेलको सजायपछि उनलाई देशबाट निष्कासित गरियो। त्यसपछि उनी इराकमा केही समय बसेर फ्रान्सको पेरिस तर्फ लागे। तर पनि देशको स्थितिमा कुनै पनि परिवर्तन आउन सकेन। आन्दोलनको कारण बढ़िरहेको भ्रष्टाचार र बेरोजगारीले आम जनताहरू पनि सरकारसँग असन्तुष्ट हुन थाले। यी असन्तुष्टि समूहहरूले पनि आफ्नो विद्रोहको नायकको रूपमा धार्मिक नेता अयतुल्ला रुहोल्लाह खोमेनीलाई नै मान्न बाध्य भए। यसपछि बिस्तारै सो क्रान्ति इस्लामिक क्रान्तिको रूपमा अघि बढ्दै गयो। यसरी बढ़िरहेको आन्दोलनलाई रोक्न राजा मोहम्मद रेजा पेहलवीले अझ कडा कदम चाल्दै देशका विभिन्न राजनीतिक दलहरूलाई बन्देज लगाइदिए। देशमा राजाद्वारा बनाइएको एक मात्र पार्टीले सरकार सञ्चालन गर्न थाल्यो। प्रेस पनि सरकारी नियन्त्रणमा रहन गयो। यसको साथै विभिन्न राजनीतिक दलका नेताहरूलाई विभिन्न आरोपमा बन्दी बनाइयो। यसको विरोधमा विश्वविद्यालयका विद्यार्थीहरू आन्दोलनमा उत्रिन थाले। यसपछि आम जनताहरू पनि सडकमा उत्रिए। राजा मोहम्मद रेजा पहलवीले आफ्ना सेनाहरूलाई आन्दोलन नियन्त्रणमा लिन आदेश दिए। यसका साथै विरोधीहरूलाई धरपकड गर्न एक विशेष जासुसी संस्था शाहबागको स्थापना गरियो। यस्तैमा सन् 1978 सालको सेप्टेम्बर महिनामा देशभरि मार्शल ल लागू गर्यो। मार्शल लको विरोध गर्दै लाखौं इरानी जनताहरू सडकमा उत्रिए। राजाका सैनिकहरूद्वारा चलाइएको गोलीहरूबाट धेरै जनाको हताहत हुन गयो। तर पनि देशमा शान्ति स्थापित हुन भने सकेन। यसै समय ताका अर्थात सन् 1979 जनवरी 16 तारिकको दिन राजा मोहम्मद रेजा पहलवी आफ्नो स्वास्थ्य परीक्षणको लागि अमेरिकातिर लागे। कतिपय लेखकहरूका अनुसार राजा मोहम्मद क्यान्सर रोगबाट पीडित थिए र उनी आफ्नो स्वास्थ्य उपचारको लागि अमेरिका गएका थिए। उनी जाने बित्तिकै इरान भरिका आम जनताहरू सडकमा आएर राजा मोहम्मद रेजा पहलवीका शालिग, फोटो तथा कुनै पनि निशानीहरूलाई तोडफोड गरी नष्ट गरिदिए। यसपछि तत्कालीन इरानका प्रधानमन्त्री सापोर बख्तियारले राजाद्वारा स्थापना गरेको जासुसी संस्था शाहबागको विघटन गरे। जेलमा बन्दी जीवन बिताइरहेका राजनैतिक बन्दीहरूलाई निशर्त मुक्त गरिदिए। इरानबाट निर्वासित भएका धार्मिक गुरु तथा विद्रोही नेता अयतुल्ला रुहोल्लाह खोमेनीलाई इरानमा आउन स्वीकृति प्रदान गरे। अन्ततः सन् 1979 फेब्रुअरी 1 तारिकको दिन अयतुल्ला रुहोल्लाह खोमेनी इरान फर्किए। उनको स्वागतमा लाखौं इरानीहरू एयरपोर्ट तथा शहरको विभिन्न स्थानहरूमा जम्मा भए। खोमेनी इरान फर्किएपछि तत्कालीन प्रधानमन्त्री बख्तियारले खोमेनीलाई सर्वदलीय सरकार बनाउन आह्वान गरे।
तर आयतुल्ला रुहोल्ला खोमेनीले सो प्रस्तावलाई अस्वीकार गर्दै आफ्नै नेतृत्वमा अन्तरिम सरकारको गठन गरे। यसपछि अयातुल्ला खोमेनीका समर्थकहरूले देशको विभिन्न निकायहरूमाथि कब्जा गरे। यस अवस्थामा इरानको सैनिक भने तटस्थ भए। अन्ततः तत्कालीन बख्तियारको सरकार ढल्न गयो र सन् 1979 फेब्रुअरी 11 तारिक दिनको बेलुकी समयमा इरानले राजतन्त्र अन्त्य भएको घोषणा गर्यो। राजा मोहम्मद रेजा पहलवी अमेरिका गए तापनि पछि उनी इजिप्टतिर आए र त्यहाँ नै आफ्नो रोगको उपचार गर्न थाले। राजा मोहम्मद रेजाको इजिप्टको बसाईमा तत्कालीन इजिप्टका राष्ट्रपति अनवर सदातले विशेष सहयोग गरेका थिए। अन्ततः इजिप्टको कायरोमा उपचार गर्दा गर्दै सन् 1980 जुलाई 27 तारिकको दिन अर्थात 60 वर्षको उमेरमा इरानका निर्वासित राजा मोहम्मद रेजा पहलवीको निधन भयो। उनको निधनसँगै पहलवी राजवंश र इरानी राजतन्त्रको अन्तिम धरोहरको पनि अन्त्य भयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।